भाषा त क्लियरली पोलिटिक्सै हुन्छ, भाषा पनि राजनीति नै हो होइन। किन संविधानमै खस आर्य जाति भएर कोट गरिसकेपछि नष्ट भइसक्यो संविधान। त्यसो भएकोले होली चाहिँ संस्कृत भाषाको नाममा प्रगोली भाषालाई संस्कृत लेखाउने र संस्कृत भाषा चाहिँ स्कुल स्कुलमा लाग्ने र ठुलो सङ्ख्यामा फैलाउने यो षड्यन्त्र भएको हुनाले यो षड्यन्त्र चाहिँ रोक्नुपर्छ भनियो। नेपाली भाषाको रूपमा संस्कृतको पाठ्यक्रमै बनाएर ल्याउनै खोजिरहेछ, ल्याइसक्यो अब ल्याइसक्यो। यसले चाहिँ मातृभाषा छ नि जति पनि मातृभाषाको विविधतालाई चाहिँ यो त्यसै त लोपन्मुख हुन भइरहेको छ प्रत्येक वर्ष होइन, प्रत्येक जातिहरूको यसलाई यसले कतिको असर गर्छ कुरै खतम हो त। किनकि सत्ता सरकारमा जो बस्छ उसले आफ्नो संस्कृति आफ्नो परम्परा लाग्नु खोज्छ, आफैमा राम्रो हो तर भाषा राजनीतिको एउटा हतियार भएकोले त्यो खतरनाक हतियार हुनसक्ने देखेकोले संस्कृत भाषा चाहिँ संस्कृत संस्कृति होइन फेरि संस्कृत चाहिँ यो खतरनाक हतियार हुनसक्छ। नमस्कार, म साङसेन पन्दा, स्वागत छ माङसेबुङ स्टार टेलिभिजनमा। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईँलाई भाषा विज्ञानको बारेमा त्यो सँगसँगै यो देशमा चाहिँ मातृभाषामा शिक्षा प्रदान गर्नुपर्छ अथवा मातृभाषा सम्बन्धी लामो समयसम्म काम गरिराख्नु भएको हाम्रो आदरणीय भाषाविद अमृत योञ्जनसँगको संवादलाई तपाईँहरूमा प्रस्तुत गर्नेछु र यो आजको भलाकुसारीमा उहाँसँगको मातृभाषा सम्बन्धीको सेरोफेरोमा बसेर हाम्रो कुराहरू प्रस्तुत गर्नेछौँ र स्वागत छ हजुरलाई माङसेबुङ स्टार टेलिभिजन। धन्यवाद, तपाईँलाई नमस्ते। सेवाहरू आराम हुनुहुन्छ दाजु? ठिक छु। यो काठमाडौँमा त बिजी नै हुनुहुन्छ, बिजी देखिन्छ होइन? अहिले चाहिँ काठमाडौँको यो व्यस्ततालाई कसरी चाहिँ यो समयलाई सदुपयोग गरिराख्नु भएको छ? विशेष गरी कोरोनाको समस्या हो। कोरोनाको अवधि अब एक वर्ष अगाडि सुरु भएको थियो, त्यति बेला त चुपचाप कोठामा बसियो र किताबहरू सफा गर्ने, पत्रिका सफा गर्ने, म्यानेजमेन्ट गर्ने, अर्गनाइज गर्ने, त्यसलाई रिटाइट गर्ने कामहरू गर्यो। बिचमा अलिकति एक दुई महिना खुलेको थियो हल्का कोरोना, त्यसमा चाहिँ मातृभाषाकामा शिक्षा भाषा आयोग लगायतले हामी त्यति बेला पनि हामीले धेरै जुमको माध्यमबाट धेरै काम गऱ्यौँ। फेरि जुम आतङ्क जस्तै भयो, दिनभरि जुमको मिटिङ हुन थाल्यो। त्यसपछिको गएको दुई महिना यता चाहिँ मैले मात्रै भाषा आयोग र नेपाल तामाङ घेदुङसँग मिलेर चाहिँ 5-6 जिल्लामा पुगेर मातृभाषाको शिक्षाको बारेमा उनीहरूले वर्णन गर्ने, विशेष गरी पोलिसी कसरी बनाउने, गाउँपालिकाको नीति नियम के छ, सरकारले दिएको अधिकार के छ भन्ने कुरो आवार गराउने र शिक्षाको ऐन र शिक्षा कानुनहरू बनाउन लगाउँ र नेपाल तामाङ घेदुङको सहकार्य प्लस विभिन्न गाउँपालिकासँग सहकार्यमा म 8 जिल्लामा पुगेँ। त्यहाँ गएर चाहिँ उनीहरूलाई विशेष गरी गाउँपालिकामा नगरपालिकाहरूमा चाहिँ आइडिया छैन, सरकार त बनिनु त हाउ टु स्टार्ट भन्नु नभएकोले नेपालको पोलिसी प्रोग्राम कस्तो छ, स्थानीय सरकारको नीति नियम के छ, कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, शिक्षा ऐन कसरी बनाउने, नियमावली कसरी बनाउने भन्ने विषयमा चाहिँ 8-9 जिल्लामा गयौँ र नेपाल तामाङ घेदुङ र अनि स्थानीय सरकारमा अहिले 22 गाउँपालिका नगरपालिकासँगको सहकार्य भइरहेको छ। त्यसमा चाहिँ म अहिले विज्ञको रूपमा जाने गर्छु र मातृभाषामा शिक्षा यसरी चलाउनु पर्छ भनेर भन्ने गर्छु, यसरी निरन्तर फिल्मै छु म। बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक देश भनेर नेपाललाई चिनिन्छ, नेपालमा चाहिँ मातृभाषाको चाहिँ पहिचान कसरी गर्न सकिन्छ हामीले? यसको सामान्य उदाहरण भनौँ न, अहिले चाहिँ एउटा त नेपाल सरकारको सिबिएस डेटा भन्छौँ होइन, जनगणनाको डेटा जो छ त्यसैको आधारमा हामी गफ गर्नुपर्ने हुन्छ। अनि सिबिएस डेटा जनगणना प्रतिवेदनमै 123 भाषाहरू छन् भनेका छन्, 123 ती मातृभाषाको बारेमा हामी छलफल गर्छौँ। ती मध्येमा कुन चाहिँ मातृभाषा हो कुन चाहिँ होइन भन्नेमा हाम्रो भाषाशास्त्रीहरू बिचमा बहस चल्छ होइन। त्यसमध्ये फेरि हामी जनजाति आदिवासीको कतिवटा भाषाहरू छन् भन्ने पनि त्यहाँ छलफल हुन्छ, कुन कुन भाषा चाहिँ जनगणनामा आएन, कुन चाहिँ आयो भन्ने पनि छलफल हुन्छ।
ए अर्को चाहिँ मातृभाषी समुदायले आफैले चाहिँ हैन अब हाम्रो नेपडिन संस्था छ नेपाल सरकारको त्यसले चाहिँ 59 जनजाति आदिवासीहरुको सूची तयार गरेछ ती सबैले मातृभाषाकै एउटा पहिचान भएको नाले 59 आदिवासी भाषा त भनि हो त्यसमा चाहिँ थप नपुगेको कुरा यिनीहरुले मातृभाषीहरुले मेरो मातृभाषा यो हो भनेर दाबी गरेपछि त्यो चाहिँ मातृभाषा हुन्छ अहिले चाहिँ जनगणनामा नपरेको 20 भन्दा बढी भाषाहरु छन् त्यसमा हामी काम गरिरहेको छौं त्यसलाई चाहिँ जनगणनामा पार्नको लागि के गर्नुपर्छ उनीहरूसँग गर्ने अब आफु दाबी गर्नुपर्ने हुन्छ किनकि हाम्रो मातृभाषा यो हो भनेर उनीहरूले दाबी गर्नुपर्छ देखाउनु पर्ने हुन्छ त्यतिले मात्रै पुग्दैन फेरि त्यहाँ चाहिँ निर्णय हुन्छ अब जनगणनाको रिपोर्टमा त 500,000 पनि भाषा आउन सक्छ त्यसपछि त्यहाँ मेरो मैले थाहा पाएसम्म चाहिँ जनगणनाको एउटा बोर्ड छ विभिन्न बोर्ड त्यसमा भाषाशास्त्रीहरू पनि छन् कहिले काहीँ भाषाशास्त्रीहरूले यो सबै स्थानीय भाषाहरूको बारेमा थाहा नहुँदाखेरि पनि एक भाषा अर्को भाषामा गाम्ने गर्दो पनि रहेछ त्यो मैले सूचना पाएको छु हजुर मेरा गुरुहरू त्यहाँ बस्छन् नि त किनकि सबै मान्छेहरू फिल्डमा उत्रिन सक्दैन सबै भाषालाई स्थल ग्राउन्ड लेभल तहमा गाउँ लेभल तहमा पहुँच पुग्दैन भाषाशास्त्रीहरूलाई म त यस्तो भाषाशास्त्री हुँ जो चाहिँ म जहिले पनि सडकमा हिँडिरहन्छु ग्राउन्डमा छ जनजाति महासङ्घसँग मेरो आबद्धता छ प्रतिष्ठानसँग आबद्धता रहन्छ होइन अनि पाठ्यक्रम विकास केन्द्रसँग मेरो आबद्धता छ र नेपाल एकाडेमीले पनि मलाई गएको 12 वर्षदेखि कन्टिन्यू भाषा समितिमा बसेर काम गर्ने मौका दिएको हुनाले पनि म अपडेट हुन्छु यो त्यसले गर्दाखेरि भाषालाई पहिचान हुन्थ्यो भाषा चाहिँ मेरो मातृभाषा यो भनेर दाबी गर्नु पर्यो त्यो दाबीको आधारमा कुरा उठ्छ र पहिचान पनि हुनुपर्छ अहिले भाषा आए पनि भनेको छ यो भाषा पहिचानको कुरा गर्दाखेरि चाहिँ भाषामा नै पहिचानको कुरो चाहिँ जस्तै सरकारले अहिले राखिरहेको छ कि यो नेपाली भाषा नै मातृभाषा हो भनेर चाहिँ संविधानमा पनि र राज्यले पनि त्यसरी लगिरहेछ लाँदाखेरि चाहिँ के यो सरकारले भ्रम पार्नु खोजेको त होइन नि नेपाली भाषा र मातृभाषा त फरक होइन र कि एउटै हो होइन सरकारले कहीँ पनि नेपाली भाषा मातृभाषा भनेर भनेको छैन अर्को चाहिँ नेपालको संविधान 2072 नेपाली भाषालाई मातृभाषै भनेको छैन छैन कहीँ पनि नेपाली भाषालाई के भनेको छ भने नेपालमा बोलिने सबैलाई राष्ट्रभाषा भनेका छन् स्पष्ट रूपमा त्यसपछि सरकारी कामकाजको भाषा नेपाली भाषा भनेको छ कामकाजी भाषा भनेको छ त्यसपछि अर्को ठाउँ के भन्छ भने नेपालमा बोली नेपालका मातृभाषाहरूमा आधारभूत तहसम्म शिक्षा दिइनेछ भनेको छ मातृभाषा शिक्षा भनेले मातृभाषामा शिक्षा भन्ने बित्तिकै नेपाली भाषा त्यहाँ देखिँदैन कहीँ पनि त्यसपछि नेपाली भाषालाई कहीँ पनि मातृभाषा भनेको छैन जस्तै यस्तो छ नि आधारभूत तहसम्ममा त मातृभाषामा पढाउन शिक्षा आय आर्जन गर्न पाउने भनेर संविधानले उल्लेखित गरेको तर यो देशमा चाहिँ किन भाषा मातृभाषा बोल्दा चाहिँ हिरासत जानुपर्छ मातृभाषा बोल्नेहरू अब होइन संविधानको कुरा हो संविधानले र संविधान अन्तर्गत बनेको ऐन जो छ त्यसले प्रष्टै मातृभाषामा शिक्षा मातृभाषामा हकको कुरा व्यवस्था गरेको छ समान्तर हक व्यवस्था गरेको छ तर कानुन गरे निकाय त सरकारी कर्मचारी हुन्छ प्रहरी हुन्छ होइन त्यहाँसम्म चाहिँ सम्भवतः त्यो विधान पुगेको छैन होला अर्को चाहिँ के अरे नि कर्मचारीलाई संविधानको कुरा धेरै कुरा बुझ्दो रहन्छ यो पनि हामी प्रश्न हुनुपर्छ है संविधान बुझ्ने र व्याख्या गर्ने भने सुप्रिम कोर्ट र अदालत मात्रै हुँदो रहेछ त्यसपछि तह चाहिँ त्यसपछिको जिल्ला तहमा बुझ्दा चाहिँ त्यो ऐन कानुनहरू बुझ्दो रहेछ कर्मचारीले चाहिने चाहिँ निर्देशिका हो यो गर्ने हुने यो गर्न नहुने भएर पक्कै भन्नुपर्ने हुन्छ यो बारेमा मलाई चाहिँ के थाहा छ भने कतिपय कर्मचारीले त अफिसको लागि मात्रै युजको लागि मात्रै भनेर निर्देशिका बनाएको हुन्छ उनीहरूको गप्पे भनेको हाम्रो सायद नेपाल सरकारले अहिलेको त नेपाल सरकार भनौँ न अहिले 72 साल यता त भएको सरकार नै बन्दैको छ ऐन कानुन बनाउनु धेरै बाँकी छ त्यो ऐन कानुन तलसम्म नआएको यो अवस्था पनि हुनसक्छ या त्यसले अहिले तपाईँले उठाउनु भएको चाहिँ के अरे हिरासतको कुरा हो हिरासतमा त्यो सूचना चाहिँ तलसम्म नगएको हुनसक्छ या निर्देशिका सरकारले बनाइ नसकेको हुनसक्छ निर्देशिकाबाट चाहिँ त्यसपछि हामी भन्न सक्छौँ यो त्यसो भएकोले त्यति यस्तो अवस्थामा चाहिँ हामीले अड्डा सुप्रिम कोर्टमा सर्वोच्च अदालतमा मुद्दा हाल्ने हो भने त्यसमा मुद्दा लगाइसक्छ संविधानको पक्षमा हुन्छ भनेपछि
हामी जित्न सक्छौँ। त्यसो भने त त्यो संविधानको ऐन कानुन चाहिँ विभागीय अथवा प्रत्येक त्यो ठाउँमा जुन त्यहाँनिर पुग्नु पर्ने हो त्यो तहरा तबकामा नपुगेको हो, नपुग्यो। भाषाविदहरू हुनुहुन्छ होइन, भाषाविदहरूले त्यसलाई बुझाउनुको लागि चाहिँ के गर्नुपर्छ? हामी त सडकमा पुग्ने हो होइन, त्यस्तो होइन भन्ने हो। अब त्यसमा चाहिँ नेपाल सरकारका कानुन निकायले पनि यस्तो संविधान ऐन भएको हुनाले हामीले त्यो संविधान ऐनको रक्षा गर्नुलाई हाम्रो काम हुनुपर्छ, त्यो अनुरूप भएर जानुपर्ने हुन्छ। तर तपाईँलाई थाहा छ नि, नेपाल त लामो समयदेखि मोनोलिङ्गल एक भाषी एक सांस्कृतिक भएर गएको अवस्था हो। लगभग एक जाति पनि भन्ने गर्छौँ हामी होइन, त्यसपछि जातिवादी सरकार पनि भन्ने गर्छौँ। अहिले हाम्रो प्रधानमन्त्री ओलीको कुरा हेरिहाल्ने होइन त, संविधान कसरी खेल्दो खेलाउँदो रहेछ, आफ्नै समकक्षीलाई त्यसरी उसले रिङ्ग्याउँछ भने तपाईँ हामी त प्रयोग गर्दा न हो, कसरी रिङ्ग्याउँछ उसले, खेल्छ नि त्यो त। जस्तै त्यस कारणले संविधानको सबै धारा चाहिँ हाम्रो जनचासोको कुरालाई सरकार त्यति धेरै सिरियसली सरकारले लिएको छैन। यो संविधानमा अथवा हामीले हेर्ने भने यो 2078 जनगणनामा भाषा चाहिँ एउटा चाहिँ भनेको एउटा मातृभाषा होइन, एउटा पुर्खाको भाषा लेखेको छ त्यहाँनिर। त्यो घुमाउरो तरिकाले चाहिँ अरू भाषा अरू विश्व राजनीतिक विश्लेषकहरूले चाहिँ के भनिरहेछन् भने सरकारले चाहिँ जनतालाई भ्रममा पारिरहेछ, यो चाहिँ भ्रममा पारिरहेछ र पानी धमिल्याएर माछा मार्ने कोसिस गरिरहेछ, यो पनि एउटा ठुलो राजनीति गरिरहेछ भन्ने आरोप छन्। यसलाई तपाईँले एउटा भाषाविदको दृष्टिकोणबाट कसरी हेर्नु भएको छ? भाषा त क्लियरली पोलिटिक्सै हुन्छ, भाषाको राजनीति नै होइन। जब हामी क्लासरुममा पुग्छौँ भन्दा अगाडिसम्म भाषा राजनीति हुन्छ, क्लासरुममा पुगेपछि त्यो चाहिँ अध्ययनको विषय हुन्छ। नेपालमा जनगणनाको रिपोर्टले के देखाउँछ भने पञ्चायतकालमा जम्मा 16 भाषा थियो, अहिले त्यो बढ्दै बढ्दै 92-23 पुग्यो भन्दा भाषा त पोलिटिक्स भएछ नि त। अब 9 जनगणना भाषा 54 थियो, 54 गर्दै 15-16 पुऱ्याउँदै फेरि उठायो भने त भाषा रात रात जन्मिनुको त होइन नि त, च्याउ त होइन नि त, त्यसमा त्यहाँ पोलिटिक्स देखिहाल्यो। यसरी भाषा अहिलेको जनगणनामा चाहिँ के हो भने मातृभाषा र पहिला के थियो जनगणना भनेदेखि भाषा भयो, त्यसपछि दोस्रो भाषाको कन्सेप्ट आयो। किनकि बाल बालिकालाई पढाउँदाखेरि चाहिँ एउटै उदाहरणलाई कि तामाङ बाल बालिकालाई नेपाली पढाउँदाखेरि नेपाली व्याकरण र तामाङ व्याकरण मिल्दैन होइन। उदाहरणलाई कि नेपाली व्याकरणमा के हुन्छ भने पर्सनको आधारमा जेन्डरको आधारमा र नम्बरको आधारमा क्रिया चेन्ज हुन्छ, तामाङ भाषामा चाहिँ त्यो चेन्ज हुँदैन। व्यक्ति जोसुकै होस्, फर्स्ट पर्सन सेकेन्ड थर्ड पर्सन जे होस्, खाली भनेको आयो आयो नै हुन्छ, उसले आए भन्ने तान्दैन। उसले जेन्डर चाहिँ छोरा आए पनि आयो भन्ने, छोरी पनि आयो भन्ने हो। धेरै आउँदाखेरि पनि छोरीहरू पनि उसको लागि आयो हुन्छ, छोरा पनि आयो आयो हुन्छ। यसरी तामाङ भाषामा ले तामाङ भाषाको क्रियाले जेन्डर हेर्दैन, लैङ्गिकता हेर्दैन, तामाङ भाषाको क्रियाले एक वचन बहुवचन दुई वचन हेर्दैन, तामाङ क्रियाले पर्सन पनि हेर्दैन। यस्तो भाषाको बाल बालिकाले नेपाली त्यो छोरीको नेपाली हुन्छ सिकाउँदाखेरि चाहिँ नेपालीले अरब ढङ्गले हेरेन भने चाहिँ बुझ्दैन। यसरी नेपाली भाषा बाल बालिकाले पनि तामाङ भाषा सिकाउनु पऱ्यो भने यस्तो यस्तो चाहिँ हुँदैन भनेर त्यो कन्सेप्चुअली क्लियर गर्नु लागि सेकेन्ड ल्याङ्ग्वेज आवश्यक हुन्छ। एक अर्को चाहिँ तपाईँ कतिवटा भाषा जान्दछ भनेर, मेरो मातृभाषा तामाङ, त्यसपछि दोस्रो भाषा नि, दोस्रो भाषा भनेको चाहिँ दुईवटा अर्थ छ, एउटा चाहिँ सरकारी कामकाजको भाषा, अर्को परिवेशको भाषा। त्यसै म के जनकपुरमा धनुषसँग पुगेँ भनेदेखि त्यहाँको वातावरणमा मैथिली बोल्न थाल्छु, त्यसो भए त्यो मेरो दोस्रो भाषा मैथिली हुन्छ। त्यसो भए दोस्रो भाषाको आवश्यक हो, तर यहाँ के भयो भने नेपाल जनगणनामा चाहिँ मातृभाषा बिर्सिएकाहरूले चाहिँ आफ्नो भाषाको नाम के हो भन्दाखेरि तामाङ तामाङ भन्थ्यो, लिम्बू लिम्बू भन्थ्यो, लिम्बू भाषा आउँदैन। सडक आन्दोलनमा आउनु तर्क्यो, मातृभाषा भन्नुपर्छ लेख्नुपर्छ भनेर लेख्यो। त्यसले गर्दा के हो भनेदेखि विशेष दुरा भाषामा को नो वान स्पिक हो, दुरा भाषाको एउटा पनि वक्त छैन, दुरा भाषाको रियल दुरा भाषा डेथ भइसक्यो। तर दुरा जातिले के गर्यो भने हामी भाषा बोल्छौँ भनेर जनगणनामा रिपोर्ट लेख्यो र 2700 चाहिँ त्यो स्पिकर छ दुरा भाषा, दुरा भाषाको। अब पाठ्यक्रम विकास केन्द्रले पाठ्य पुस्तक बनाएर त्यो लाउ गरेर जाने भयो भनेदेखि त विद्यार्थी छैन। यस्तो बेलामा हामीले के भनेको थियो भने यसो लेखौँ, मातृभाषा पनि लेखौँ, जातीय भाषा पनि लेखौँ र दोस्रो भाषा लेखौँ भनेर
जनजाति जनजाति महासङ्घको तर्फबाट हामीले कुरा उठाएका हौँ, तर जनजाति महासङ्घले यो जातीय भाषा लेख्दाखेरि र प्रस्ताव गर्दाखेरि सरकारले चाहिँ यो हो त्यो कुरा उठाएको हामीले लेख्ने भनेर गयो भन्ने हामीले जातीय भाषा भनेर भनेकोमा प्रश्न के आयो यसपालि जनगणना हामीले हल्ला के सुनिरहेको छ भनेदेखि अब त्यहाँ चाहिँ पुर्ख्यौली भाषा ए जातीय भाषालाई चाहिँ नलेखेर पुर्ख्यौली भाषा ल्यायो हो पुर्ख्यौली भाषा भनेर ल्यायो यो नराम्रो कन्सेप्ट होइन कन्सेप्चुअली चाहिँ किनभनेदेखि तामाङले तामाङ भाषा बुझेको बुझ्दैन भने उसले मेरो मातृभाषा चाहिँ नेपाली या मैथिली भोजपुरी हुनसक्छ तर मेरो पुर्ख्यौली भाषा चाहिँ तामाङ भएर लेख्नु पाइयो राम्रो कुरा हो होइन तर के हुनसक्छ भने बिचमा तपाईँले हेर्नुहोस् यो कोरोना लागिसकेपछिको शिक्षामा अचानक शिक्षालाई संस्कृतमा ल्यायो हो संस्कृत चाहिँ कक्षा आठदेखि पढाउने व्यवस्था पहिलेदेखि छ युनिभर्सिटी छ पछिल्लो अहिलेको पाठ्यक्रमले के ल्यायो भने कक्षा छदेखि संस्कृत पढाउने भनेर ल्यायो सबैतिर त्यो संस्कृत भाषा चाहिँ क्लासिकल ल्याङ्ग्वेज भएको नाताले उसको एउटा तह छ ठाउँ छ त्यो ठाउँ भनेको नियमित तहदेखि प्रण हुने त्यो ज्ञानको भण्डारमा जानुपर्छ संस्कृत होस् कि के अरे पाली होस् या ल्याटिन भाषा यति कुरामा त्यो चाहियो तर उसले के गर्यो भने मातृभाषाको ठाउँमा ल्याएर राख्नु खोज्यो संस्कृत मातृभाषा हो भनेर त्यो कसैको मातृभाषा थिएन त्यसले के कन्फ्युज पार्यो भनेदेखि उसले लाग्नु खोज्यो र पाठ्यक्रम विकास केन्द्रले यो पुर्खौली भाषा भन्दै सरकारले इन्डाइरेक्टली संस्कृत भाषा म आउँदैछु पाठ्यक्रम विकास के गर्यो भने संस्कृत भाषाको पाठ्य पुस्तक बनाएर अनलाइनमा राख्यो त्यहाँ के भनेको छ भने छैठौँ पेपर अहिले पाँचौँ पेपर हो स्थानीय भाषा मातृभाषा पढाउने मातृभाषा पढाउने मान्छे पाएन भने स्थानीय विषय पढाउने स्थानीय विषय पनि भएन भने संस्कृत पढाओ भनेर इन्डाइरेक्टली लाग्नु खोज्यो त्यो एक किसिम पोलिटिक्स हो यो पोलिटिक्स भएको हुनाले अघि भनेको त्यो एन्सेस्टर ल्याङ्ग्वेज चाहिँ नराम्रो कन्सेप्ट होइन पुर्खौली नराम्रो होइन तब अरू के गर्छ भने अब हामीले लिम्बूले तामाङले आफ्नो मातृभाषा लेखौँला अरे छेत्री बाहुनले के लेखेर बस्ने भयो त छेत्री बाहुनले के लेख्ने भयो भने खस आर्यहरूले चाहिँ उसले संस्कृत भाषामा लेख्ने भयो त्यसले के देखाउने भने संस्कृत भाषा देखाएर उसले पहाड र तराईर 80% चाहिँ संस्कृत भाषा स्पिकर छ नेपालमा भनेर देखाउने प्रयास हुन्छ र त्यो उसले चाहिँ इन्डियाली इन्भोल्भ गर्छ र संस्कृत भाषा यहाँको मूल भाषा भएर उसले व्याख्या गर्छ यो व्याख्या गर्नु पाउँदैन थियो तर यहाँ नेपाल सरकार के भने मोनोलिङ्गलिज्म छ जातिवादी छ भनेर भनेको छ हामीले होइन यो नस्ली त हामीले शब्द प्रयोग गरेका छौँ सरकारले पनि होइन भन्नु सकेको छैन किन संविधानमै खस आर्य जाति भनेर कोट गरिसकेपछि नस्ली त भइसक्यो संविधान त्यसो भएकोले होली चाहिँ संस्कृत भाषाको नाममा प्रगोली भाषालाई संस्कृत लेखाउने र संस्कृत भाषा चाहिँ स्कुल स्कुलमा लाग्ने र ठुलो सङ्ख्यामा फैलाउने यो षड्यन्त्र भएको हुनाले यो षड्यन्त्र चाहिँ रोक्नुपर्छ भन्ने हो त्यति हो नभए पुर्खौली नराम्रो होइन अब जस्तै यो भाषा छ नि यो पुर्खौली भाषाको रूपमा संस्कृतको पाठ्यक्रमै बनाएर ल्याउन खोजिरहेछ लेखिसक्यो अब लेखिसक्यो यसले चाहिँ मातृभाषा छ नि जति पनि मातृभाषाको विविधतालाई चाहिँ यो त्यसै त लोपन्मुख हुन भइरहेको छ प्रत्येक वर्ष होइन प्रत्येक जातिहरूको यसलाई यसले कतिको असर गर्छ पुरै सजिलो किनकि सत्ता सरकारमा जो बस्छ उसले आफ्नो संस्कृति आफ्नो परम्परा लाद्नु खोज्छ लादेको पनि छ नेपालमा होइन भारतमा त्यसैले भोलि त जसले जे भने पनि प्रधानमन्त्री हुने त क्षेत्री बाहुन खस आएन हुन् होइन शिक्षा मन्त्री भने त उनीहरू त हुने अब यसलाई चाहिँ कसरी बुझ्ने र यसलाई यस्तो रोक्नको लागि चाहिँ सामान्य तहहरूले के चाहिँ अब गर्नुपर्ने बेलामा हामी चुक्यौँ कि अब यो समय बितिसकेको हो त हामीले के उठायो भने यसलाई चाहिँ त्यो राज्य के अरे जाति भाषा राख्ने त्यसलाई चाहिँ पुर्खौली भाषा हटाउने प्रयास गर्नुपर्छ भन्ने पनि हाम्रो मान्छेहरूले आवाज त उठायो त्यसले प्रभावकारी भएन प्रभावकारी आवाज भएन त्यसपछि त्यो राखिसकेपछि सर्वोच्च मुद्दा हाल्ने भनियो होइन त्यसलाई हाल्नुपर्छ भनियो केही हामी तयारी हुँदैछौँ पनि भन्यो त अन्तत गत्व मुद्दा गएको देखेन होइन अझै पनि मेरो समय हुनसक्छ तर हुनुपर्ने चाहिँ के हो भने त्यो पुर्खौली भाषाको कन्सेप्ट आफैमा राम्रो हो तर भाषा राजनीतिको एउटा हतियार भएकोले त्यो खतरनाक हतियार हुनसक्ने देखियोले संस्कृत भाषा चाहिँ संस्कृति होइन फेरि संस्कृत चाहिँ यो खतरनाक हतियार हुनसक्छ त्यो ओली सरकार पनि यसलाई चाहिँ यो आइसक्यो केही रोकथाम गर्नको लागि के गर्न सकिन्छ कुनै एउटा जानकार मान्छेले सर्वोच्चमा मुद्दा हाल्दाखेरि के होला कि अर्को चाहिँ
जनगणना को एउटा एक किसिमको नमूना सर्वेक्षण गर्ने बेलामा पनि हामी चुकेको थियौं कि नमूना आयोगले के भन्छ भने तपाईको 5-6 महिना भइसके अगाडि चाहिँ उले के भन्छ हाम्रो फर्मेट सबै भइसक्यो हामीले प्रिन्ट गरिसकेछौं हामीले एक वर्ष अगाडि छाप्छौं त्यसपछि त्यो चाहिँ चेक्न सक्दैन भनेपछि उसको अब जान्छ त्यो चाहिँ हां फासेन तपाई त मातृभाषामा शिक्षा भन्नुहुन्छ यो संस्कृत पनि यसरी आइरहेको छ आएको छ अनि उता संस्कृत पनि अतिक्रमण गर्न खोजिराछ मातृभाषालाई तपाई फेरि यहाँ मातृभाषामा शिक्षा प्रदान गर्नुपर्छ भनेर डिक्सनरी बनाउँदै हुनुहुन्छ शब्दकोशहरू पनि हो अरुमा पनि यो स्कुलमा चाहिँ मातृभाषाको मल्टी ल्याङ्ग्वेजहरुको चाहिँ युनिभर्सिटीसम्म जानु भनेर चाहिँ तपाईहरु लडिराख्नु भएको छ अब यो बीचको माहौलबाट कसरी चाहिँ मातृभाषाहरुलाई चाहिँ प्रमोट गर्न सकिन्छ र विकास गर्न सकिन्छ भाषाको संरक्षण सम्बोधन विकास भनेको राजनीति हो हैन त्यसो भएकोले हामीले संस्कृतको त्यो एक त्यसले प्रभावलाई आक्रमणबाट बस्ने उपाय चाहियो नि उसको लागि त रोकौँ भन्ने प्रयास भयो होइन त्यो अहिलेसम्म त्यति आइसकेको छैन अर्को चाहिँ संविधान प्राप्त अधिकार मातृभाषामा शिक्षा पाउने मातृभाषी बालबालिकाको उसको नैसर्गिक अधिकार संवैधानिक अधिकार र अन्तर्राष्ट्रिय ऐन कानुन संविधानले पनि या सन्धि महासन्धिले पनि त्यो अधिकार प्रदान गरेको त्यो अधिकार चाहिँ बहाली गर्नुपर्छ कानुन गर्नुपर्छ होइन एक्टिभाइज गर्नुपर्छ भनेर हामी सडान उत्रिरहेको छौँ एक मातृभाषी समुदायले आफ्नो गाउँ ठाउँ टोल छिमेकी गाउँपालिकाहरूमा चाहिँ मातृभाषालाई संरक्षण सम्बोधन गर्नलाई त्यहाँ स्थानीय सरकारसँग अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्दै गाउँपालिकालाई आफ्नो नगरपालिकामा नि यो मात्र हाम्रो मातृभाषालाई बचाउनु पर्यो भनेर बजेट निकास गर्ने गराउने प्रत्येक गाउँपालिका नगरपालिकामा बजेट निकास गर्नुभन्दा अगाडि के गर्नुपर्ने भन्छ भने पोलिसी बनाउनुपर्छ गाउँपालिकाभरि नगरपालिकाभरि बोल्ने भाषाको संरक्षण सम्वर्धन र विकास गर्नको लागि के कस्तो नीति अप्नाउने कस्तो नीतिहरू चाहिँ अप्नाउने भनेर त्यहाँ एउटा चाहिँ त्यो भाषाशास्त्री कानुनविद र स्थानीय समुदायको 5-6 जना भएर एउटा गाउँ नगरपालिका गाउँपालिकाले एउटा टोली विशेष अध्ययन टोली गठन गर्नुपर्छ त्यो टोलीले त्यो आयोग भनौँ आयोगले दिएको सुझावलाई कानुनलाई चाहिँ गाउँपालिका नगरपालिका पारित गर्नुपर्छ अनि लागू गर्नुपर्छ एउटा उपाय त्यो हो मूल कुरा त्यो त्यसपछि गाउँपालिकाको मान्छे आफै एक्टिभ हुनु पर्यो र स्थानीय सरकार पनि सचेत हुनु पर्यो मेरो जिम्मेवारी हो यो चाहिँ संवैधानिक जिम्मेवारी हो अन्तर्राष्ट्रिय कानुन पनि हो भन्नुपर्छ त्यो तपाईँले गाउँपालिका तहमा ऐन कानुन नबन्ने हो भनेदेखि तपाईँलाई 1-2 लाख रुपियाँ दिनसक्छ तपाईँ माग्न गएको अवस्थामा पोलिसी छैन भने कुनै पनि बेला त्यो बेरोजी हुनसक्छ तपाईँको चिनजानको अध्यक्ष हुनसक्छ अध्यक्ष एउटा मेरो भाषा बताउनु पर्यो नयाँ तपाईँले प्रपोजल हाल्न सक्नुहुन्छ दिनु पनि सक्छ तर भोलि अर्को अड्काउने निकाय को हो भने त्यो त उसको हुन्छ होइन त्यसको लागि पहिल्यै पोलिसी बनाउनु पर्ने हुन्छ एक त्यसपछि कार्यान्वयन गर्ने अधिकार कार्यान्वयन गराउनु पर्यो मातृभाषालाई तपाईँ यसको लागि चाहिँ स्थानीय तहको एक्टिभिस्टहरू मातृभाषीहरू स्थानीय सरकारको सबैको समझदारीमा अगाडि बढ्नुपर्छ जस्तो मातृभाषालाई चाहिँ यो प्रमोट गर्नको लागि चाहिँ अथवा यसलाई प्रचार प्रसार प्रवर्धन गर्न र विकास गर्न कस्तो नीति ल्याउन आवश्यक छ निर प्रश्न छ नि हजुर संविधानले नै भनिसक्यो संरक्षण गर्ने भन्ने संरक्षण गर्न के चाहिन्छ भन्नुहोस् त्यो भाषाको पहिलो चाहिँ मेरो विचारमा भाषा चाहिँ नबोलिकन संरक्षण हुँदैन एक नम्बर चाहिँ त्यो समुदायले बिर्सिएको छ भने आफ्नो भाषा सिक्नु पर्यो भाषा चाहिँ संरक्षणबाट के अरे बोलेरै बाँच्ने हो बोल्नु भनेको गाउनु पनि हो बोल्नु भनेको फलाक्नु पनि हो झगडा गर्नु पनि सबै हो नि तै बोल्नु भएन भने शब्दकोश लेखेर व्याकरण लेखेर भाषा बाँच्दैन पहिलो शर्त छ अब भाषाको सम्वर्धन गर्नु पर्यो सम्वर्धन एक स्टेप माथि हो नि त्यसको लागि चाहिँ त्यो भाषाको वक्तासँग बसेर भाषाशास्त्रीहरू बसेर त्यो भाषाको शब्दकोश तयार गर्नुपर्छ व्याकरण तयार गर्नुपर्छ बोलचालीको भाषामा विकास गर्नुपर्छ दोस्रो त अब मातृभाषाको विकास गर्ने भने त्यसको स्टेप हो त्यो स्टेप भनेको चाहिँ सरकारका निकायहरूमा त्यो भाषा प्रयोग गर्ने भन्ने अर्थात् विद्यालयमा मातृभाषाको माध्यममा शिक्षा प्राप्त गर्ने विद्यालय मातृभाषा सब्जेक्टको रूपमा विषयको रूपमा त्यसले प्रयोग गर्ने मातृभाषा सरकारी कामकाजमा प्रयोग गर्ने मातृभाषा कहाँ कहाँ सम्भव छ मिडियम त हुनु पर्यो मिडिया आदि ठाउँमा चाहिँ मातृभाषा प्रयोग गर्नुपर्छ त्यही कारण मैले 3 स्टेप भने संरक्षण भनेको बोल्नु आफ्नो भाषा बचाउने हो दोस्रो त भनेको व्याकरण शब्दकोश सबै
कथा कविता अझ पत्र पत्र लेख्ने हो तेस्रो तह भनेको सरकारका सबै निकायहरू चाहे त्यो सरकारी कामकाज भाषाको रूपमा अदालतमा त्यसपछि मिडियामा शिक्षामा सबैतिर प्रयोग गर्ने हो यसरी बोलेर सङ्गठन गर्ने त्यसको अध्ययन अनुसन्धान गर्ने तेस्रोमा चाहिँ त्यसलाई प्रयोग विस्तार गर्ने यो तिन तह हो त्यसमा ध्यान दिएर त्यो गाउँपालिकाले आफ्नो भाषा संरक्षणको लागि पोलिसी बनाइदिनुपर्छ यो जिम्मेवारी गाउँपालिकाको हो गाउँपालिकाले चाहिँ स्थानीय समुदायलाई पनि सहयोग गर्नुपर्छ कसरी गर्ने भनेर तपाईँहरू मातृभाषामा शिक्षा भनिराख्नु भएको छ मातृभाषामा शिक्षा प्रदान गर्नुपर्छ पनि भनिराख्नु भएको छ तर सरकार त मातृभाषामा शिक्षा प्रदान गर्ने त उसको पक्षमै छैन योसँग कसरी तपाईँ लड्नुहुन्छ तपाईँहरू त्यो होइन सरकार छैन भन्ने होइन मैले देखेको सरकार कम्प्लिटली तयार छ अनि को चाहिँ तयार छैन त यहाँ को चाहिँ तयार हो कुरा यहाँ छैन एक्टिभिस्टले पनि सडकमा उत्रेको छ आवाज उठाइरहेको छ होइन अनि समुदाय पनि एक्टिभ छ सरकारको ऐन कानुनले पनि निर्देशन प्रष्ट पारेको छ त कहाँ चाहिँ अल्कियो त कहाँ चुकिरहेछ हो चुक्ने कुरा यो चुक्ने कुरा चाहिँ सरकारको कार्यान्वयन निकाय इमान्दार छैन हामीले कहाँनिर चाहिँ ठोक्नुपर्छ कहाँनिर पिन पोइन्ट गर्नु त्यो हामीलाई थाहा भएन मेरो कार्यान्वयन हो नि त कार्यान्वयन निकाय त होइन र तर त्योभन्दा अगाडि के भयो भने संविधान छ भन्दा पनि सबै कुरो हुँदो रहेछ नि त संविधान मुनि त ऐन कानुन बन्द बन्नु पर्दो रहेछ नि त होइन संविधान त दिनुपर्छ मात्रै भन्छ त कसरी भन्ने कुरो त डिटेलमा त ऐन कानुनले भन्छ ऐन कानुन बनेपछि निर्देशिका भन्ने हुन्छ त्यो तहको स्टेप बाई स्टेप तह चाहिँ हामी पुग्न सकेनौँ हामी चुक्यौँ हामीले सोच्यौँ संविधानमा आएपछि पुग्छ उदाहरणलाई गाईको मासुको बारेमा भनौँ न संविधानमा त धर्मनिरपेक्ष छ भनेर भन्यो हामी भन्यो भने त तर त्यो काम चाहिँ ऐनमा कानुनमा कहाँ कसरी आएको छ भन्ने ख्याल गरेनौँ त्यसपछि हामीले खाए हुन्छ भन्नु सक्यौँ त्यसरी मान्छे खायो जेल पनि बस्न थाल्यो होइन र हामी कहाँ त्यही सुक्यौँ एक्टिभिस्ट कहाँनिर पिन पोइन्ट अब कहाँ छ भन्नु पर्ने थियो संविधानले आयो भन्दैमै हुँदैन त्यसको लागि पनि अहिले गाउँपालिकामा के अधिकार छ भने तपाईँलाई म बुझाइ कोड गर्छु नेपालको संविधान 2072 संविधान 2072 अनुसूची 8 स्थानीय सरकारको अधिकारको सूची दिएको छ त्यहाँ बुझ नम्बर कामकाजीको रूपमा भाषालाई प्रयोग गर्न सकिने होइन त्यो होइन अनुसूची 8 बुझ नम्बर 8 के भन्छ भने आधारभूत तथा माध्यमिक शिक्षा उसको स्थानीय सरकारको भनेको पालिकाको हो क्लियरली भन्यो अनि एउटा बुदा नम्बर 22 के भन्छ भने भाषा संस्कृति र ललित कलाको संरक्षण सम्वर्धन विकास गर्ने भन्ने त्यो अधिकार त्यो सरकारलाई दियो त्यसको लागि स्थानीय सरकार भेरी पावरफुल छ है क्लियर ऊ त्यो सरकार त्यहाँ छ भनेर हामीले बुझेनौँ कि हाम्रो केही यस्तो नेता छन् एक्टिभिस्ट छन् सामाजिक आन्दोलनको नेता जसले पनि सिंहदरबार मात्र देख्छ सिंहदरबार चाहिँ 7,000 पुगिसक्यो भने देखेरा छैन त्यो तपाईँ मातृभाषाको शिक्षाको लागि तपाईँ शिक्षा मन्त्री कहाँ गएर काम छैन अहिले गाउँपालिकै जानु पर्छ हो शिक्षा मन्त्रालय केही गर्दैन मन्त्रीले केही गर्दैन गाउँपालिका नै सबभन्दा ठुलो अधिकार छ त्यो तर गाउँपालिकामा पनि त त्यो कोर्सहरू बनाउने मान्छेहरू त छैन भन्छन् नि त हो अब त्यहाँ देख्यो नि त उसले भनेछ नि त कलेक्टर अब हाम्रो काम हो कि नि त उसले अब हामीले के गर्नुपर्छ त्यहाँ भन्दा गाउँपालिकालाई नगरपालिका लेभलमा चाहिँ यो पोलिसी तपाईँको रहेछ र उसले 22 बुदामा उसले के अरे बजेट बनाएको हुन्छ रातो बुकमा छ उसले त्यहाँ बुकमा हजुर रातो बुकमा त्यो बनाएको छ उसले तर के हुन्छ भने तपाईँ 22 बुदामा मातृभाषामा शिक्षा भने बुदा नम्बर 8 शिक्षा चाहिँ पैसा चाहिँ त्यो शिक्षामा जान्छ भने ग्यारेन्टी भइदिएन कि ग्यारेन्टी के भइदियो अहिले भनेदेखि अहिले स्थानीय सरकार चाहिँ मैले सुन्ने अनुसार चाहिँ हार्डवेयर डेभलपमेन्ट बाटो बिल्डिङ र बिजुली आइपुग्छ भन्ने पनि पुग्यो त्यो हार्डवेयरको हुँदाखेरि बाटो बनेर चाहिँ हाम्रो आफ्नो नागरिक चाहिँ गाउँपालिकाको नागरिक चाहिँ बौद्धिक विकास नभएर उसले भोलिपल्टै बाटो भत्काइदियो भने के गर्ने धारा त बन्यो त धारालाई कसरी बचाउने भन्ने कन्सेप्ट नभएपछि धारालाई खुकुरीले काटेर छुट्यो भने के गर्ने त्यो त सफ्टवेयर हो नि शिक्षा हो नि त्यो शिक्षा दिनु पर्थ्यो शिक्षामा लगानी कम छ भन्ने सुनिन्छ या उसले आफ्नो नजिकको मान्छेले मैले कतिपय सुनेको छु आफ्नो नजिकको मान्छेलाई त्यो बजेट चाहिँ एलोकेट गरिरहेको छ है मिसयुज गरेको छ हाम्रो ध्यान गएको छैन त्यही कारण मैले अघि नै भने के हो भने अब स्थानीय सरकारले सर्वेसर्व हो मातृभाषा बचाउने पनि
शिक्षामा भएपछि अब हामी के गर्नुपर्छ स्थानीय सरकारसँग मिलेर भन्नुपर्छ तपाईँले आफ्नो शिक्षा ऐन बनाउनुहोस् स्थानीय शिक्षा ऐनमा यो कुरा चाहियो स्थानीय शिक्षा पछि स्थानीय ऐनपछि अब निर्देशिका बनाउनुहोस् यो गर्ने भएर अघि मैले भनिसकेको छु त्यसको लागि चाहिँ दुईवटा तिनवटा काम गर्न सकिन्छ मैले पटक पटक भन्ने गर्छु एउटा चाहिँ मातृभाषा बचाउनेको लागि त्यो गाउँपालिकाभरि नगरपालिकाभरिको भाषा नीति के हुने भनेर उसले नीति बनाउनुपर्छ त्यसको लागि संविधानले के भनेको छ भने बहुभाषी नीति हुनेछ भनिसकेको छ उसले स्थानीय सरकारले बहुभाषी नीतिको आधारमा बसेर अब नीति बनाउनुपर्छ त्यो नीति पारित गरेपछि त्यो कानुनसरा हुन्छ दुई नम्बरमा मातृभाषामा शिक्षा भन्ने बुध नम्बर आठको छ बुध आठमा बसेर मेरो गाउँपालिका भएर यतिवटा विद्यालय छ यो भाषी समुदाय छन् यी भाषीले यो विद्यालयमा यो भाषा लागू गर्ने भनेर त्यो पोलिसी बनाउनुपर्छ र त्यसलाई गाउँपालिकाले पारित गर्नुपर्छ तेस्रो नम्बर तेस्रो अधिकार के छ भने भाषा संस्कृति र ललित कलाको संरक्षण सम्वर्धन विकास गर्ने भनेर बुध नम्बर बाइस भएकोले त्यसको लागि चाहिँ एउटा कार्यदल बनाउने कार्यदलले सुझाव दिने त्यो पारित गरेपछि गाउँपालिका तहमै यसरी नेपाल प्रज्ञा प्रतिष्ठान छ नि केन्द्रीय सरकारको सङ्घीय सरकारको यस्तै सङ्घीय यस्तै नेपाल एकाडेमी प्रदेश तहमा बजाउन सकिन्छ र गाउँपालिका नगरपालिका तहमा पनि यो बनाउनु पर्छ त्यसरी तपाईँ गाउँपालिका नाम के भन्नु मानसेबुङ गाउँपालिका मानसेबुङ गाउँपालिका गाउँपालिका प्रज्ञा प्रतिष्ठान मानसेविक प्रज्ञा प्रतिष्ठान बनाउन सकिन्छ त्यसपछि त्यो प्रज्ञा प्रतिष्ठानले के गर्छ भने गाउँपालिकाभरिको भाषा संस्कृति ललितकलाको संरक्षण सम्बन्ध काम त्यो गर्छ नौवटा मेम्बरसिप बनाउने दुईजना कुलपति कुलपति हुन्छ नौजना आफ्नो वडाको सूचना दिन्छ मजासँग त्यहाँ साथीहरू भत्ता पनि खान्छ काम पनि गरिदिन्छ त्यो अटोमेटिक विकास हुन्छ ऐन कानुन प्रष्ट छ एक्टिभिस्टको ध्यान त्यहाँ जानु सकेको छैन मातृभाषीले पनि अहिले पनि सिंहदरबार छ भन्ने बुझिरहेछ सिंहदरबार भत्किसक्यो संविधान त अब व्यावहारिक रूपमा भत्काउने बाँकी छ तर हामी चाहिँ फोकस पालिका लेभलमा जानुपर्छ पालिका लेभलसम्म जानु त्यही नै हो केन्द्र नै त्यही हो यो तपाईँले यस्तो उठाइराख्नु भएको छ नि नेपालमा मातृभाषाका पेचिला सवालहरू कस्ता कस्ता सवालहरू छन् त रहे जनगणनामा भाषा कुरा उठ्यो संस्कृत भाषा चाहिँ बिचमा जम्पिङ गरेर हत्याको रूपमा आइरहेको छ मातृभाषामा शिक्षा भनेको ठाउँमा मातृभाषाको भइरहेको छ मा भनेको माध्यम है मातृभाषामा शिक्षा भनेर संविधानले प्रष्ट पारेको छ माध्यममा दियो उसलाई विज्ञान सामाजिक गणित लिम्बू भाषामा पढाऊ भनेको अवस्था छ त्यो हामीले विषयको रूपमा भइपुग्छ भनेर हामी विषयको पाठ्य पुस्तक बनाएर लादिरहेको छौँ त्यसो भएकोले यो सबै चाहिँ गाउँपालिका तहमै हामीले ल्याउनु पर्ने हुन्छ पेचिलो सवाल यिनै हुन् र सरकार चाहिँ अहिले के छ भने हाम्रो सरकारको कर्मचारीहरू चाहिँ लामो 250 वर्षदेखिको त्यो ह्याङओभर छ अहिले मुन्डुलिङ्गलिज्म अलि पनि नेपाली भाषा लाद्न सकिन्छ अहिले पनि हिन्दू धर्म लाद्न सकिन्छ भने मानसिकता छ त्यो मानसिकता हामीले ब्रेक गर्न सकेका छैनौँ त्यो ब्रेक गर्नलाई चाहिँ हामीले स्थानीय सरकारसँग मिलेर शिक्षा नीति यो हुने भाषा नीति यो हुने संस्कृत नीति यो होइन नीति बनाउनुमा हाम्रो सहयोग हुनुपर्छ त्यसको लागि चाहिँ एज ए म एउटा भाषा शास्त्री भएको नाताले भाषाको पोलिसी बनाउनुमा मातृभाषाको शिक्षाको रूपमा शिक्षाविदहरूले ल्याएर वकिलहरू राखेर नियमावली बनाउने हो भनेदेखि त्यो लागू गर्नुपर्छ अब यो नेपालको जति पनि छ नि नेपालको भाषा नीति चाहिँ कस्तो हुन आवश्यक छ अब त संविधानले प्रश्न के पारेको छ भने नेपालको भाषा नीति बहुभाषिक नीति हुनेछ भनिसक्यो बहुभाषिक है हाम्रो के त थियो भने 2047 सालतिर 2040 सालतिर हामीले नेपाल तामाङ सरी जनजाति महासङ्घ बनायौँ नेपाल जनजाति महासङ्घ सुरुमा त्यसपछि आदिवासी थपियो महासङ्घले आफ्नो पोलिसी के भयो भनेदेखि त्यति बेला चाहिँ त्रैभाषी नीति बनाउने भन्यो मातृभाषा एक दोस्रो चाहिँ सरकारी कामकाज भाषा भयो नेपाली अनि अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी त्रैभाषी नीति त्यति बेला ठिक थियो तिनटै हुनुपर्ने हो पहिला ठिक थियो त्यो ठिक हो त्यति बेला चाहिँ तर अहिले चाहिँ के हो अब भन्दैछु म इन्डियामा पनि के भयो भने अहिले चाहिँ के हो भनेदेखि अहिले संहितामा पुग्यो 7 प्रदेश आयो नि र संविधानले के भन्यो भने सङ्घीय प्रदेश पनि आफ्नो सरकारी कामकाजको भाषा हुनेछ भन्यो भोलि प्रदेश नम्बर एक नाम राखिसकेको छैन प्रदेश नम्बर एकको चाहिँ भोलि लिम्बू भाषा सरकारी कामकाजको भाषा हुनसक्छ र मेरो विचारमा के छ भने भाषा आयोग नेपाल सरकारले गठन गरेको छ भाषा आयोगलाई के जिम्मेवारी लिएर 5 वर्षभित्र
सरकारी कामकाज भाषा के होने प्रदेश को सरकारी कामकाज भाषा तो त्यसलाई सुझाव पेश गरेर भनिसकेको छ र यो भदौ महिनासम्ममा त्यो भाषा आयोगले सुझाव पेश गर्छ र त्यो पेश गरेको सुझाव चाहिँ प्रदेश सरकारले छलफल गरेर त्यसलाई पारित गर्न सक्छ पारित गरे भने लिम्बू भाषा सरकारी कामकाजको भाषा हुन सक्छ सुझाव गयो र सुझावमा दियो भने है त्यति बेला चाहिँ लिम्बू सरकारवालाहरूले दिनु पर्यो त्यो त ऐनमै छ नि ऐनमै त भनिसक्यो आएको काम त्यो भनेर अहिले दिन्छ नि त्यो पारित गर्नुपर्छ प्रदेश नम्बर 3 यो बागमती प्रदेशमा तामाङ र नेवारको बहुलता छ तामाङ र नेवार सरकारी कामकाजको भाषा हुने सम्भावना छ त्यो कुरालाई चाहिँ भाषा आयोगले दिएको सुझावलाई उसले राष्ट्रपतिले बुझाउँछ राष्ट्रपतिले संस्कृत मन्त्रालयले बुझाउँछ त्यहाँ हेर भन्छ त्यसपछि प्रदेश सरकारमा छलफल भएर भोलि सरकारी कामकाजको भाषा भयो भने प्रदेशको भाषा पनि भयो त्यसले गर्दा अटोमेटिकली भाषा त मातृभाषा प्लस प्रदेशको भाषा पढ्ने कि नपढ्ने त पढ्नुपर्छ होला त्यहाँ त दुई हुने भयो लिङ्किङ ल्याङ्ग्वेज भनेको सम्पर्क भाषा भनेको सरकारी कामकाज भाषा नेसनल लेभलमा नेपाली हुने होला त्यो भाषा पढ्नु पऱ्यो वर्ल्डलाई लिङ्क ज्ञानको र प्राप्तिले अङ्ग्रेजी चाहियो अङ्ग्रेजी चाइनिज फ्रेन्च त्यसमा चार भाषा इन्डियाले के गर्यो भने इन्डियामा पनि इन्डियाको संविधानले कहीँ पनि त्रिभाषी नीति भनेको छैन व्यवहारमा कस्तो भयो भनेदेखि हिन्दी भाषा चाहिँ सरकारी कामकाज भाषा बनाउने अङ्ग्रेजीलाई लिङ्क ल्याङ्ग्वेजमा राख्ने र प्रदेशमा आफ्नो भाषा लाने भएपछि बङ्गालमा कुरा गरौँ बङ्गाली भाषा हिन्दी भाषा अङ्ग्रेजी भाषा त्रैभाषी नीति भयो त्यसले के गर्यो लामो 70 वर्षपछि इन्डियाले के महसुस गर्यो भने 70 वर्ष भनेको देश स्वतन्त्र भएको 70 वर्षपछि त्यहाँ स्थानीय आदिवासी भाषाहरू चाहिँ लोप हुन लाग्यो त्यो त न केन्द्रले हेर्छ प्रदेशले हेर्छ अनि त्यो स्थानीय सरकार भाषा लोप हुन थालेपछि अनि केले यसले बताउन सकिन्छ भन्ने आधार भएपछि संसारभरि चाहिँ मातृभाषामा शिक्षा जसले चाहिँ मल्टिलिङ्गुअल एजुकेसन भन्छ बहुभाषिक शिक्षा त्यो उसले लागू गर्यो सन् 2003-04 उसले आन्ध्र प्रदेशमा र उडिसामा लागू गर्यो तत्सवटै भाषामा मल्टिलिङ्गुअल एजुकेसन लागू गर्यो त्यसले के गर्यो भने 5-6 वर्ष त्यसपछि हामी सन् 2008 5 वर्षपछि नेसनल वर्ल्ड कन्फरेन्स भयो दिल्लीमा मल्टिलिङ्गुअल एजुकेसन एक्सपर्टहरू त्यहाँ म पनि पुगेँ थिएँ त्यसमा के देख्यो भनेदेखि उनीहरूको पेपर के भन्छ भने मल्टिलिङ्गुअल एजुकेसनले गर्दाखेरि स्थानीय आदिवासी भाषाहरूको बचाउ भइरहेको छ बाँच्यो भन्ने भयो त्यहाँ रिपोर्ट आयो अनि 2017 के रिपोर्ट दियो इन्डियन गभर्मेन्टले भनेदेखि त्यो दुईवटा प्रदेशमा भएको अनुभवको आधारमा इन्डियाले 2017 मैले रिपोर्ट हेरिसकेको छैन 17 चाहिँ अब इन्डियाभरि चाहिँ मल्टिलिङ्गुअल एजुकेसन लागू गर्ने भनेर सुरु गर्यो त्यही भएर त्रिभाषी नीतिले उसले पुगेन प्रदेशभित्रका ससाना लोपन भाषालाई पनि बचाउनुको लागि मातृभाषामा शिक्षा आवश्यक रहेछ भनेर त्यो लागू सफलतम लागू गर्यो र उसले देशैभरि घोषणा गर्यो अब यो नेपालमा चाहिँ कहिलेदेखि त्यही हो भइरहेछ तर कहिलेदेखि सुरु गर्छ संविधानले त 46-47 सालको संविधानले त्यसले ब्रेक गर्यो त्यसले मनोलिङ्गल थियो पञ्चायतकालमा एक भाषी बहुभाषिक संविधान ल्यायो त्यसपछि संविधानमा ल्याएपछि केही एक्टिभिस्ट भएर रेडियो नेपालले त्यसले ब्रेक गर्यो त्यहाँ 8 भाषालाई एकै दिन रेडियो नेपालमा भाषा प्रयोग आयो त्यहाँदेखि देखेका छौँ होइन त्यसपछि पाठ्यक्रम विकास केन्द्रले 54 सालदेखि 10-15-20 भाषामा त्यति बेला तत्काल मातृभाषामा प्रत्येक वर्ष 4 पातको दरले त्यहाँ ब्रेक गर्दै लग्यो होइन अनि 63 पछिको संविधानले के भयो भनेदेखि गोरखापत्रमा नयाँ नेपाल भयो त्यहाँ पनि अहिले 29-30 भाषा ब्रेक भयो नभएको त होइन अहिले पाठ्यक्रमले 24 भाषामा आफ्नो पाठ्यक्रम विषयको रूपमा बनाइसकेको छ कहाँ समस्या भयो भनेदेखि संविधानले मा भनेको थियो माध्यम तर त्यति बेलाको पाठ्यक्रम विकास केन्द्र अत्यन्त बाठो भएर कर्मचारीहरू यो मा हो भनेको अङ्ग्रेजी यो त विषय हो नि भनेर विषयको पाठ्य पुस्तकमा हुन थाल्यो हामी पनि मख भयौँ हामी पनि मातृभाषामा र मातृभाषा को मातृभाषा कोमा के फरक रहेछ को भनेको चाहिँ विषय हो विषय हो पाठ्यक्रमले चाहिँ 6 विषयमध्ये एउटा विषय मातृभाषा राखिदिएको छ त्यो विषय पढ्ने हो विषय मात्रै को मा भनेको चाहिँ त्यो विषयमा के हुन्छ भने त्यो भाषाको साहित्य त्यो भाषाको व्याकरण पढाउँछ तपाईँ अङ्ग्रेजी विषय पढ्नु भनेको गर्थ्यो कि अङ्ग्रेजी साहित्य पढ्ने हो अङ्ग्रेजीको ग्रामर पढ्ने हो
तपाईँ नेपाली विषय पढ्दैछ भनेपछि नेपाली साहित्यकारको परिचय र साहित्य पढ्ने हो र व्याकरण पढ्ने हो व्याकरण पढ्ने लिम्बू विषय भनेको चाहिँ लिम्बू भाषाको व्याकरण र लिम्बू साहित्य पढ्ने हो तर माध्यम भनेको चाहिँ त्यो भाषा होइन हामीले हामी के भन्छौँ बच्चालाई किन किन लिम्बू भाषा सिकाउने बडा के अरे कोच गर्ने इम्पोज गर्ने भनेको त्यो ज्ञानको भण्डार पस्छ यानि बच्चा त उसले चाहिँ गणित पनि लिम्बूमा पढ्नुपर्छ माध्यम भएर दुई धन दुई चार भनेर उसले लिम्बू भाषा पढ्नु पऱ्यो विज्ञान सामाजिक उयो त एक्सेस टु नलेज हो ज्ञानको भण्डारमा उसको पहुँच गर्ने हो विज्ञानको भण्डारमा सामाजिकको भण्डारमा नैतिक विज्ञानमा यी एक्सेस टु नलेजमा हामीले पढाउनु पर्ने थियो नलेजमा चाहिँ अब्सट्याकल बनाएर नेपाली भाषा नबुझ्ने भाषा पढाएर बस्यौँ होइन त्यो मा भनेको चाहिँ माध्यम हो मातृभाषाको माध्यमबाट ज्ञानको विविध भण्डारमा प्रवेश गर्ने हो त्यसो प्रकारले हाम्रो बाल बालिकालाई भाषा थोपर्ने होइन ज्ञानमा भण्डारमा पुर्याउने हो किनकि एउटा लिम्बू बच्चा लिम्बू गाउँमा घरमा लिम्बू भाषा बोलिरहेको छ स्कुलमा जाने बित्तिकै बिल्कुल नयाँ भाषा पहुँच गर्ने उसलाई चाहिँ बुझ्दैन ऊ रट्छ मात्रै बुझ्दैन त्यस कारणले उसलाई चाहिँ आफ्नो लिम्बू भाषाको माध्यमबाट उसले विज्ञान सामाजिक गणित पढ्ने हो म चाहिँ विषय लाग्ने भाषा लाग्ने पक्षमा छुइनँ हुनु पनि हुँदैन तर अर्को चाहिँ के फाइदा छ भने लु त्यो बच्चा जसले कक्षा पाँचसम्म कक्षा तिनसम्म मातृभाषाको माध्यमबाट पढ्यो है त ऊ भाषामा त बुझ्ने त ऊ त्यो भाषा सोझै भाषा त्यसले बचाउँदैन तर त्यो व्यक्ति त्यो बच्चा चाहिँ 70 वर्ष बाँच्यो भने त भाषा सबै 70 वर्ष भाषा पनि बाँच्यो नि त त्यो बच्चा 70 वर्षसम्म बाँच्यो भने भाषा बाँच्ने भयो त्यसको अर्थ के हुन्छ भने भाषालाई बचाउन यो पनि माध्यम हो भाषा विषय पढ्दै भाषा बच्ने होइन त्यस कारणले एक्सेस टु ज्ञानमा पहुँच अभिवृद्धि गर्नुको लागि मातृभाषाको माध्यम चाहिएको हो यो संसारभरकै शिक्षाविदहरूले भाषाशास्त्रले भन्ने कुरा हो यो एभ्री इयर मातृभाषाको माध्यमबाट दिइने शिक्षा चाहिँ प्रभावकारी हुन्छ भनेर प्रुफ हो तर अब रह्यो कति कक्षासम्म पढाउने त माध्यममा भन्ने हुन्छ नेपाल सरकारले फोर्स गरेको चाहिँ संविधानले फोर्स गरेको चाहिँ कक्षा 3 चाहिँ मातृभाषाको माध्यममा जानुपर्छ भनेको छ तोकेकै छ निर्देशिकै छ निर्देश त बुझ्यो नि संविधान ऐन कानुन तल्लो तहमा बनाइसकेको छ 3 होइन अब अगाडि अझै बढ्छु भने चाहिँ कक्षा 5 पढाओ भनेको छ र अहिलेको शिक्षा ऐनले के भनेको छ भने 75 चाहिँ माध्यम आधारभूत तहसम्म कक्षा 8 मातृभाषाको माध्यमबाट पढाउन सकिन्छ भनेको छ नेपाली भाषा अब रह्यो तपाईँले अब रह्यो त्यो हाम्रो भाषा चाहिँ कक्षा 8 मात्रै पढाउने भन्ने कुरो त्यो होइन कक्षा 8 माध्यममा पढाइरहँदाखेरि विषय पनि त्यहाँ छ तपाईँ अङ्ग्रेजी माध्यममा पढिरहँदाखेरि अङ्ग्रेजी विषय पनि त्यहाँ पढाउँछ अनि सरकारी विद्यालयमा नेपाली माध्यमबाट पढाइरहँदाखेरि नेपाली विषय पनि पढाउँछ नि भोलि लिम्बू भाषाको माध्यमबाट पढाइरहँदाखेरि लिम्बू विषय पनि पढाउँछ त्यो 5 पेपर त्यस कारणले विषयको रूपमा कक्षा 1 पढाउने छ र त्यो चाहिँ संविधानमा प्रष्ट रूपमा आइसकेको हुनाले कक्षा अहिले नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले 4-5 भाषामा निमावी तहमा सुरु भएको छ लिम्बू अलरेडी 6-7 पुगिसकेको छ यसपालि अनि 8-9 भाषामा 9 जसको पाठ्यपुस्तक बनिसकेको छ 11-12 भाषामा यसपालि हिन्दी मैथिली र भोजपुरी 4 भाषामा बनाइसकेको छ र तपाईँलाई थाहा छ हामीले सबैले थाहा भएको कुरा के अरे सेन्ट्रल डिपार्टमेन्ट नेवार भाषा केन्द्रीय विभाग छ हिन्दीको छ मैथिलीको छ नेवारी र मैथिली त होइन हामी नेपाल भाषा भन्छौँ मैथिली त पिएचडीसम्मको पढाइ भइरहेको छ अहिले मैले मातृभाषा एज ए सब्जेक्ट विषयको रूपमा पढाउनु त ऐन कानुनले रोकेको छैन त्यस कारणले मातृभाषी आफै पनि त अलिक अल्छी भयो कि अलिक अध्ययन गरेन कि होइन ऐन कानुनमा सबैकोले मैले चिन्तन गरेको थिएँ भने माध्यमको रूपमा हामीले कक्षा 5 कक्षा 8 लाने र विषयको रूपमा चाहिँ त्यसपछि भोलिको मातृभाषाको माध्यम पढिरहँदाखेरि 3 या 5 विद्यालयमा पुगेपछि त्यो बच्चा नेपाली भाषामा कति राम्रो भइसक्छ तपाईँले नेपाली माध्यम जान सक्छ कक्षा 8 दिएकोलाई चाहिँ विश्वविद्यालयसम्म जान चाहिँ के गर्नुपर्छ त्यो एक थियो त्यसपछि अर्को चाहिँ के छ भने अङ्ग्रेजी भाषा तपाईँलाई आवश्यक छ भने मल्टिलिङ्गुअलले भाषा रोक्दैन त्यसलाई चाहिँ तपाईँको अङ्ग्रेजी माध्यम चाहिन्छ भने तपाईँले मजासँग 8 9 अङ्ग्रेजी माध्यम जानु सक्छ अयन प्रश्न छ त्यस कारणले मेरो भनाइ के हो भने बच्चालाई कक्षा
शिशु कक्षादेखि नै मातृभाषामा पढाउँ, कक्षा छदेखि या कक्षा चारदेखि चाहिँ उसलाई नेपाली माध्यमबाट प्रवेश गराउँ, कक्षा आठदेखि अङ्ग्रेजी माध्यममा गयो भनेदेखि उसको जग चाहिँ राम्रो बस्छ, मातृभाषाको जगले अरू भाषा सिक्नलाई सपोर्ट गर्छ भन्ने हो तपाईँको प्रश्न। यो भाषिक अतिक्रमण छ नि, भाषिक अपहरण, यसलाई कसरी रोक्न सकिन्छ? यो त संसारमा के हो भने, जसरी हामी साम्राज्यवाद बुझ्छौँ नि, भाषा पनि आफ्नो साम्राज्यवाद हुन्छ। उदाहरण लागि अहिलेको लागि साम्राज्यवाद कुरा गर्ने हो, हेजेमनी कुरा गर्ने हो भनेदेखि अङ्ग्रेजीको अङ्ग्रेजी भाषा मात्रै होइन नि, जातिमा भाषा पनि हो, अङ्ग्रेजी भाषालाई संसार खायो भन्ने एउटा छ। त हुँदाहुँदै पनि त्यसलाई चिनले त ब्रोक गरेको छ, जापानले त ब्लक गरेको छ, गरेको छ होइन त, त्यहाँ कोरिया जानु पर्ने, तपाईँ अङ्ग्रेजी भाषा बोल्नु त हुँदैन भनेपछि त्यहाँ छ नि त्यो साम्राज्यलाई। इन्डियामा के गर्नु, साउथ एसिया कन्ट्रेस्टमा गयो भने हिन्दी भाषा साम्राज्यवादी भाषाको रूपमा देखाउँछ। हाम्रो बच्चा बच्चाले कार्टुन त्यहीबाट हिन्दी सिकेका छ, हामी एडल्टहरू सबै हिन्दी फिल्ममा मक्ख हुन्छौँ। त्यो हिन्दीको साम्राज्य छ, त्यसलाई हामी लिङ्ग्वेजलाई के भन्छौँ भने, बेला बेलामा कुरा गर्दाखेरि इङ्ग्लिस चाहिँ सबभन्दा वर्ल्डको ठुलो किलर ल्याङ्ग्वेज भन्छ, हलाल भाषा, हलाल भाषा एकदम भारी रेटर सिद्धाउने हो, त्यसले रिटायरेको छ। त्यो हिन्दी चाहिँ त्यसरी नै हलाल भाषा, एसियाको हलाल भाषा, साउथ एसियामा देखा परेको छ होइन। त्यसै कारण नेपालको कन्टेक्स्टमा नेपाली भाषाले त्यही रूपतिर उन्मुख भइरहेको छ अहिले। अहिले चाहिँ म भन्दिनँ भयो भनेर, किन उसले लिङ्ग काम पनि गरिरहेको छ अहिले, तर त्यो रूप उन्मुख भएको हुनाले हामीले त्यो भाषाको हलाली प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने। नेपाली भाषा चाहिन्छ, हामी प्रयोग गर्नु, त्यो हलाली प्रवृत्तिलाई रोक्न चाहिँ सरकारवालादेखि सतर्क हुनुपर्छ। सबै मातृभाषा पहिलो चाहिँ आफ्नो मातृभाषामा जागरण ल्याउने, आफ्नो मात्र बालबालिकामा पढाउने, सिकाउँदै जाने, बचाउने, त्यसपछि सरकारी कामकाजहरू पनि नेपाली भाषाले लाने, किनकि लिङ्ग ल्याङ्ग्वेज हुनु सक्छ। तपाईँ त भाषाको पनि आयु हुन्छ भन्नुहुन्छ नि, हुन्छ त कसरी? संस्कृत भाषा त अहिले जीवित भाषा छैन नि, त्यो डेथ ल्याङ्ग्वेज भइसक्यो नि। संस्कृत भाषा, ल्याटिन भाषा, तिब्बती, ओल्ड तिब्बती धेरै भाषा संसारको भाषा लस्ट भयो होइन। अहिले अहिले हामीले बोलिरहेको नेपाली भाषाको आयु भने त उनीहरूले खोजेको देखाएको त 1000 वर्ष भनेको छ। 1000 वर्षभन्दा अब त नेपाली भाषा बोल्दो रहन्छ। हिन्दी भाषा, म हिन्दीको विद्यार्थी, म इन्डियामा पढेको हुँ, म हिन्दीको मेरो मैले बिएसम्म हिन्दी पढेको, त्यो हिन्दी भाषा चाहिँ 1300 वर्षको इतिहास हो, त्योभन्दा अगाडिको डकुमेन्ट केही बेला पढ्दैन। यही हामीले वर्ल्ड ल्याङ्ग्वेजको सबभन्दा ठुलो भाषा, अन्तर्राष्ट्रिय भाषा भन्ने अङ्ग्रेजी भाषामा पनि 1400 वर्ष अगाडि केही भेट्दैन। जस्तै यो किराँत लिम्बूहरूले बोल्ने भाषाको कति देखिन्छ? किन त्यो भाषा कस्तो हुन्छ भने, केही निश्चित वर्ष 500 वर्षभन्दा अगाडि चाहिँ त्यो क्लासिकल ल्याङ्ग्वेज भएर विकास हुन्छ कि, त्यो भाषा हुन्छ। लिम्बू भाषा पहिला थिएन भने होइन, अङ्ग्रेजीको पहिला थिएन भने कुनै दिन थियो, तर त्यो चाहिँ बोलीचालीमा रहँदैन, त्यो लस हुन्छ उसले। त्यो नयाँ नयाँ भाषाको उत्पत्ति हुन्छ, नयाँ नयाँ भाषाको विकास हुन्छ। अहिले हामीले बोलिरहेको भाषाको आयु चाहिँ म्याक्सिमम 500 वर्ष हो, त्यहाँदेखि सकिन्छ होइन, त्यो अहिले आइत आयो, त्यसपछि नयाँ रूप फेर्छ उसले, नयाँ नयाँ भाषा विकास गर्छ उसले, विकास हुन्छ। लोक तपाईँको भाषा अब लिम्बू भाषाको छ, त्यो 5-6 किसिमको त्यो गएर आयो, हाम्रो भाषामा यस्तो हुन्छ भनेर लोकल हुन्छ नि, त्यो चाहिँ हामी पहिला पहिला भाषिका भन्थ्यो, अहिले भाषिका भन्नु पाउँदैन। भाषाज्ञानले भाषिका भेद भन्छ, हामी क्षेत्रीय भेदको रूपमा देखा पर्छ, र मूलले चाहिँ आफ्नो बुढा मान्छे भनौँ न, एउटा परिवारमा बाबुआको 3 छोरा भइसकेपछि, बाबु 50 वर्ष भएपछि छोराहरू छुट्टिएर नयाँ नयाँ घर बनाए जस्तै, त्यसपछि बाबु त जाने नै भयो नि त, फेरि छोरा पनि छोरा आउने भयो, त्यो भन्दा नयाँ नयाँ भयो जस्तै भाषाको पनि नयाँ नयाँ रूपमा, नयाँ रूपमा विकास हुन्छ। त्यही कारण भाषाको फेमिली हुन्छ भन्ने कारण त्यही परिवार हुन्छ। तपाईँहरूको भाषाको हाम्रो फेमिली चाहिँ भोट बर्मेली फेमिली हो, नेपाली भाषाको परिवारको चाहिँ के अरे इन्डो युरोपियन भारोपेली भाषा हो। त्यस कारण भाषा चाहिँ जन्मिन्छ, हुर्किन्छ र मर्छ, त्यसले फेरि नयाँ भाषा आफै मर्छ कि यो मारिन्छ भाषा? मर्छ भन्ने शब्द आइसकेपछि तैँले बुझ्नुपर्छ नि, कुखुरा मर्छ मात्रै होइन, त्यसलाई मानिन्छ पनि होइन, त्यही हो अघि नै भएन हलाल भाषा भन्यो नि। त्यही कारण भाषा मर्छ त हो, तर दुईवटा कन्सेप्ट नेपालमा के छ भने, संसारमा चाहिँ एउटा भाषा आफै मर्छ भन्ने एउटा कन्सेप्ट छ, एउटा चाहिँ भाषा मर्छ होइन, भाषालाई मार्न यस्तो परिवेश हुन्छ, बाध्य पारिन्छ भन्ने बाध्यात्मक हुन्छ, त्यही भाषा मारिन्छ भन्ने छ। उदाहरण लागि एउटा लिम्बू गाउँमा बसिरहेको केटो होइन,
आठ नौ वर्ष भइसकेपछि या भनौँ न उसको बाबुआमा चाहिँ त्यहाँ गाउँमा असह्य वातावरण भयो, प्रकृति प्रकोप भयो, के भयो, सरकारले बनाउँदैन, तराई झरेपछि ऊ बाध्य भएर तराई झरेको हुन्छ, आफ्नो गाउँ जसले पनि छोड्नु चाहँदैन, त्यसपछि त्यो सँगसँगै तराईमा गएपछि नयाँ परिवेश हुन्छ, परिवार नयाँ हुन्छ, छिमेकी नयाँ हुन्छ, आँगन नयाँ हुन्छ, त्यहाँ नयाँ भाषा पढ्नुपर्ने हुन्छ, त्यस कारणले भाषालाई त्यसरी पनि भाषाले बाध्य गराउँछ। तपाईँलाई थाहा छ एक ठाउँ पहिरो गएपछि त्यो सबै त्यो पहिरो गएको मान्छेलाई चाहिँ के अरे कञ्चनपुरमा लगेर राखेको छ तामाङहरूलाई, त्यसो गर्दा त त्यहाँ लस भयो होइन। यसरी भाषा चाहिँ सरेपछि भाषा भाषा मर्छ। त्यस कारणले उदाहरण के छ भनेदेखि एउटा सिम्पल उदाहरण छ समाजशास्त्रीहरूको कि छेत्री बाहुनहरू चाहिँ खास आएर ठुलो भाषा चाहिँ मुला हो अरे, हामीहरू चाहिँ उखु हो अरे कि ए उनीहरू चाहिँ उखु हो अरे, हामी चाहिँ मुला हो अरे। उखु चाहिँ तपाईँले काटेर जहाँ फ्याएको ती सर्छ अरे, तर पात डाँड काँड फेद पनि सर्छ हो। तर आदिवासी चाहिँ मुला भएकोले मुलालाई चाहिँ ती चाहिन्छ माटो, उखालेर फ्याँकेपछि त्यो मर्छ, उखालेर त सारसम्म भन्यो भने त्यो मर्छ। आदिवासीको कन्सेप्ट धारणा कस्तो भने आदिवासी चाहिँ सार्यो कि ठाउँ इस प्लेसबाट डिस्प्लेस गयो कि त्यो मर्छ, के भयो संस्कृति भाषा मर्छ, लस हुन्छ नि ल्याङ्ग्वेजबाट, मान्छे बाँच्छ, भाषा मर्छ। धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले चाहिँ भाषामाथिको चाहिँ पिचिलो सवालहरू उठाएका छौँ र भाषामाथिको राजनीति र भाषाले बोकेको मनोविज्ञान त्यसको सेरोफेरोमा बसेर अमृत योन्जनसँग भाषाविदसँग अत्यन्तै मिठो संवादहरू तपाईँहरूमाझ प्रस्तुत गरेछौँ। यस्तै यस्तै खोजमूलक अनुसन्धानहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने बाचा गर्दै आजको यो एपिसोडमा म सांसद बताल बिदा लिन चाहन्छु। सेवाहरू यति नभएकोमा यरिक यरिक नगेन।